सेवारो लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समिति को फेसबुक पेजबाट हेलो भयो भइरहेछ त हेर्नु त हेर्नु सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। भएछ है गइरहेछ तपाईँ हेरिरहनु भएको छ बोल्नुहोस् न। सेवारो लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिको फेसबुक पेजबाट आज म यहाँहरू समक्ष याकथुङ पत्रकारिता भन्ने विषयमा बोल्न गइरहेको छु। निर्धारित समयभन्दा 2-3 मिनट अलिकति लेट हुनु गएको प्रति म प्रस्तुतताको हिसाबले यहाँहरू समक्ष माफी पनि माग्दछु। मेरो आवाज कस्तो सुन्दैछ कृपया कमेन्ट गरिदिनु होला। आवाज सुन्दै हुनुहुन्छ कि अलिक भोल्युम बढाउनु पर्ने हो? कृपया फेसबुक लाइभ हेरिरहनु भएका भ्युअर साथीहरूलाई म अनुरोध गर्छु, होइन भने विषयवस्तुतिर म अगाडि बढ्न चाहन्छु। अहिले म लिम्बुवानको मोरङ जिल्ला अन्तर्गत पर्ने पोथरी नगरपालिकाको रिदम एफएमबाट यहाँहरूलाई लाइभमा आइरहेको छु। कृपया म आधी घण्टा बढीमा 1 घण्टा समक्ष आफ्नो विषय प्रति आफ्ना विचारहरू र मैले जानेको बुझेको कुराहरू यहाँलाई सेयर गर्नेछु। पक्कै पनि याकथुङ पत्रकारिता भन्ने बित्तिकै याकथुङ र पत्रकारिता दुईटा शब्दबाट जो अहिले विषय निर्कुल भएको छ, म याकथुङ के हो भन्ने सन्दर्भमा त्यो विषयमा म प्रवेश गर्न चाहन्न। किनभने लिम्बू विद्यार्थी मञ्च भन्ने बित्तिकै आफै पनि याकथुङ समुदायको निम्ति एकदम बौद्धिक लेभलबाट विभिन्न कार्यक्रम गरिरहेको हुनाले र भ्युअर्स पनि खास गरी त्यही समुदाय खास गरी रहेको हुनाले याकथुङ भन्ने टपिकसँग म आफ्नो विचार प्रभाव गर्दिनँ र पत्रकारिता भन्ने सन्दर्भमा थोर बहुत आफ्नो कुराहरू राख्नेछु र खास गरी याकथुङसँग जोडिएको पत्रकारितासँग बढी से बढी आफ्नो विचारहरू प्रवाह गर्ने नै छु। हामीलाई थाहा छ पत्रकारिता भन्ने बित्तिकै यहाँहरूले सम्झिसक्नुभयो होला पत्रिका अर्थात् रेडियो टेलिभिजन यस्तै दिमागमा आउँछ। वास्तवमा पत्रकारिता के हो त भन्ने सन्दर्भमा चाहिँ नेपाली बृहत शब्दकोशले पत्र पत्रिका सम्बन्धी धन्दा वा क्रियाकलाप नै पत्रकारिता हो भनेर उल्लेख गरेको छ। हामीले योबाट पनि थाहा हुन्छ कि पत्र पत्रिका सम्बन्धी चाहिँ विभिन्न क्रियाकलापहरू चाहिँ पत्रकारितासँग चाहिँ सम्बन्धित रहेको हुन्छ। अब यसलाई चाहिँ अङ्ग्रेजीमा जर्नलिज्म भनिन्छ। फ्रेन्च भाषाको डेजुरबाट जर्नलिज्म भएको हो, जसको अर्थ दिनभरको घटना पनि हुन्छ। यसैगरी पत्रकारिता समाचार सामग्रीको सङ्कलन, लेखन र पत्र पत्रिकामा प्रकाशन वा टिभी र रेडियोमा प्रसारण गर्ने कार्य नै पत्रकारिता हो भनेर चाहिँ अक्सफोर्ड डिक्सनेरीले चाहिँ उल्लेख गरेको छ। अब यसबाट हामीलाई पनि करिब
थाहा हुन्छ पनि पत्र पत्रिका भन्ने बित्तिकै खास गरी छापा माध्यममै बढी चाहिँ हाम्रो दिमागमा आउँछ। वास्तवमा छापाबाटै पनि पत्रकारिताको चाहिँ सुरुवात भएको हो। आम सञ्चारका माध्यमबाट जनतालाई सूचना दिने कार्य पनि पत्रकारिता हो, यसो पनि भनिन्छ। प्रेस पत्रकारितासँगै जोडिएको प्रेस भनेको चाहिँ मानव निर्मित संस्था हो। छापाखाना र मुद्रणालय अर्थ भनेर सरल नेपाली व्याकरणले चाहिँ उल्लेख गरेको छ। अब पत्रकारिताको संक्षिप्त इतिहासतिर म तर्फ जान्छु। 127 वर्षभन्दा बढी चाहिँ पत्रकारिताको इतिहास रहेको छ। नेपालमा पत्रकारिताको इतिहास चाहिँ 1942बाट सुरु भएको हो। अर्थात् खस पत्रकारिताको सुरुवात चाहिँ सन् 1868मा चाहिँ गोरखा भारत जीवन पत्रिकाबाट चाहिँ शुभारम्भ भएको मानिन्छ। 1955मा चाहिँ सुधा सागर पत्रिका चाहिँ प्रकाशन भएको हो। 1958मा चाहिँ 1958बाट चाहिँ गोरखापत्रको चाहिँ प्रकाशन भएको मानिन्छ। त्यतिखेर चाहिँ अहिले गोरखापत्र चाहिँ जो दैनिक रूपमा प्रकाशित हुँदै आएको छ, त्यतिखेर चाहिँ साप्ताहिकबाट नै गोरखापत्रको चाहिँ सुरुवाती भएको हो। अब अन्य जस्तै पत्रकारिता, अहिले याक्थुङ पत्रकारिताको विषयमा अलिक तल आउँला। नेपाली पत्रकारिताको खस पत्रकारिताको इतिहास पनि खास गरी साहित्यिक पत्रकारिताबाटै सुरु गरेको चाहिँ इतिहास हामी पढ्न पाइन्छ। 1942 सालमा नेपालमा चाहिँ 2042 सालमा चाहिँ नेपाल टेलिभिजनको स्थापना भएको हो। यसै गरी 2007 सालमा चाहिँ मङ्सिर 25 गते तारिणी कोइरालाको अगुवाईमा नेपालको चाहिँ प्रजातान्त्रिक रेडियो स्थापना भएको थियो र 7 साल चैत्र 20 गतेदेखि रेडियो नेपालको चाहिँ स्थापना भएको चाहिँ इतिहास हामी पढ्न पाइन्छ। अब योसँग सम्बन्धित चाहिँ 2028 सालमा चाहिँ राष्ट्रिय सञ्चार योजना बनियो। खास गरी चाहिँ सञ्चार क्षेत्रसम्म योजना बनेको नेपालकै पहिलो योजना चाहिँ 2028 सालमा चाहिँ राष्ट्रिय सञ्चार योजना चाहिँ नेपालमा पहिलोपटक बनिएको थियो। अब पहिलो चाहिँ 1984 मा चाहिँ नेपालमा चाहिँ लिम्बू भाषाको चाहिँ पत्रकारिता 1984 देखि सुरु भएको पाइन्छ। अब लिम्बू पत्रकारिताको इतिहास त्यति लामो त छैन, यद्यपि पनि खस पत्रकारिताको सुरुवात विकाससँगै अलिक पछाडि चाहिँ लिम्बू पत्रकारिता अर्थात् याक्थुङ पत्रकारिताको चाहिँ सुरुवात भएको मानिन्छ। सन् 1967 मा चाहिँ बिरही काइँलाले चाहिँ हस्तलिखित कुम भन्ने पत्रिकालाई चाहिँ नेपालको याक्थुङ पत्रकारिताको इतिहासमा चाहिँ पहिलो पत्रिका हो भनेर चाहिँ हामी लिखित रूपमा चाहिँ हामीले पढ्न पाइन्छ। यसर्थ याक्थुङ पत्रकारिताको पहिलो पत्रिका चाहिँ हामीले कोम हो कि भन्ने कुरामा हामी दुई मत रहन सक्दैनौँ। यसै गरी अब पत्रकारिताकै इतिहासमा कोमदेखि सुरु हुँदै विक्रम सम्वत 2026 सालमा काठमाडौँबाट सक इङ्घङ भन्ने पत्रिका प्रकाशन भएको पाइन्छ। यसै गरी विक्रम सम्वत 1926 सालमा 1972 सालमा दार्जिलिङबाट चाहिँ
श्रीजङ्गा भन्ने पत्रिका चाहिँ प्रकाशन भएको पाइन्छ। सो पत्रिका चाहिँ पुष्प थाङछाङ ज्यूले चाहिँ प्रकाशनमा ल्याएको भन्ने कुरा हामीले इतिहास पढ्न पाइन्छ। यसै गरी सन् 1974 बिपी मुरिङला र चन्द्र माङयुङले चाहिँ तुम दो हेना भन्ने पत्रिका प्रकाशित भएको पाइन्छ। अनि खास गरी याक्थुङ पत्रकारिता पनि जसरी नेपालमा थोर बहुत अहिले विकास हुँदै आएको छ र छिमेकी राष्ट्र भारतको चाहिँ खास गरी लिम्बू बाहुल्यता रहेको क्षेत्र सिक्किम र दार्जिलिङ आसपासमा पनि याक्थुङ पत्रकारिताको विकास नेपालसँगै त्यता पनि भएको पाइन्छ। यसर्थ अब खास गरी भाषा प्रेमी, भाषा याक्थुङ भाषालाई माया गर्ने साहित्यिक अग्रजहरूबाट चाहिँ पत्रकारिता सुरुवात भएको हामी पढ्न पाइन्छ। विक्रम सम्भव 2030 सालमा चाहिँ योक्ता भन्ने पत्रिका पनि प्रकाशन भएको हिस्ट्री पाइन्छ। रणबहादुर मेन्याङ्गु र देवेन्द्र याक्थुङबा ज्यूले चाहिँ प्रकाशनमा ल्याउनु भएको हो। खास गरी अहिले अन्य मातृभाषाको पत्रकारिता र लिम्बू मातृभाषाको पत्रकारिता मध्ये चाहिँ अन्य भाषाहरूभन्दा खास गरी याक्थुङ भाषा साहित्यको चाहिँ अलिक बढी चाहिँ विकास हुँदै आएको र प्रकाशन पनि हुँदै आएको, साहित्यको चाहिँ अनेकौं विधाहरूमा चाहिँ लिखित रूपमा चाहिँ प्रकाशन र प्रसारण हुँदै आएको हामीले पाउन सकिन्छ। अब रेडियोमा पनि हाम्रो मातृभाषाले चाहिँ स्थान पाएको पाइन्छ। अब सुरुमा चाहिँ मैले लिम्बुवानको चाहिँ तेह्रथुम जिल्लाको रेडियोहरूले हाम्रो मातृभाषामा कार्यक्रम कुन बजाउँछ भन्ने विषयमा चाहिँ म जान गइरहेको छु। रेडियोले पनि हाम्रो मातृभाषा पत्रकारिताको विकासको निम्ति अतुलनीय योगदान गर्दै आएको छ। तेह्रथुम जिल्लामा रेडियो मेन्छायम भन्ने रेडियो एफएम छ। सो एफएममा चाहिँ राजकुमार तेयुङ भन्ने आदरणीय सञ्चारकर्मी ज्यूले चाहिँ मातृभाषाको कार्यक्रम र समाचार चाहिँ भन्दै आउनु भएको छ। रेडियो मेन्छ्याममा चाहिँ भाषिक समाचार बिहान 8 बजे र पौने 7 बजे बज्दै आएको छ र फोन इन कार्यक्रम सोही रेडियोमा फोन इन कार्यक्रममा चाहिँ तुम्मुई सोमबार 5 बजेदेखि 45 मिनट सो रेडियोबाट पनि हाम्रो मातृभाषामा चाहिँ कार्यक्रम सञ्चालन हुँदै आएको छ। सो कार्यक्रम चाहिँ राजकुमार लिम्बू तेयुङ तरेबाको साथमा चाहिँ जोनिक तिलिङ ज्यूले चाहिँ 4-5 वर्ष अगाडिदेखि चाहिँ तुम्मुई कार्यक्रम नियमित रूपमा सञ्चालन हुँदै आएको छ र सो रेडियोमा चाहिँ 1 घण्टामा हाम्रो याक्थुङ भाषाको चाहिँ गीतहरू 2 वटा बजाइन्छ। यसै गरी त्यस पछाडि धनकुटा जिल्लाको रेडियोहरूले चाहिँ याक्थुङ भाषाको कार्यक्रमहरू कतिको बजाउँछ भन्ने विषयमा चाहिँ खोजी नीति गर्दाखेरि रेडियो मकालु एफएममा चाहिँ हाम्रो लिम्बू भाषाको कार्यक्रम फुङनाम बिहिबार 5 बजे 5:30 बजेदेखि 6 बजेसम्म चाहिँ कार्यक्रम आउँछ प्रत्येक बिहिबार। सो कार्यक्रम चाहिँ प्रेमा माध्यमबा ज्यूले चाहिँ चलाउँदै आउनु भएको छ र समाचार पनि 5 बजे सो रेडियोबाट चाहिँ वाचन हुन्छ। जो समाचार पनि प्रेमा माध्यमबा ज्यूले नै
नियमित रूपमा समाचार वाचन गरिरहनु भएको छ। यसैगरी सामुदायिक र प्राइभेट एफएमहरूले जति चाहिँ मातृभाषाको चाहिँ कार्यक्रमहरू समाचारहरू बजाइरहनु भएको छ, त्यसै गरी नै खास गरी नेपाल सरकारबाट चाहिँ सञ्चालित रेडियो नेपालले पनि मातृभाषाको समाचार र कार्यक्रमहरू बजाउँदै आएको पनि बजाउँदै आएको पाइन्छ। रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटाबाट 2051 भाद्रदेखि चाहिँ रेडियो नेपाल केन्द्रीय प्रसारणबाट चाहिँ 5-6 मिनटको समाचारबाट चाहिँ रेडियो नेपालबाट चाहिँ याक्थुङ भाषाको समाचार सुरुवात भएको रहेछ। 51 साल भाद्र महिनादेखि चाहिँ रेडियो नेपालको केन्द्रीय प्रसारण केन्द्र काठमाडौँबाट पहिलोपटक 5 र 6 मिनट समाचार बजेको पाइन्छ। यसैगरी 2053 चैत्र 20 गतेदेखि क्षेत्रीय प्रसारण केन्द्र धनकुटाबाट भाषिक समाचार सुरु भएको, यता धनकुटाबाट चाहिँ सुरु भएको पाइन्छ 53 सालदेखि यता। अहिले त्यो समाचार चाहिँ त्यो भाषिक समाचार चाहिँ 5 र 6 मिनटको बज्ने गर्छ। अहिले पनि अब नियमित रूपमा बज्दै आएको छ। समाचार चाहिँ 5:45 देखि 6 बजेको बिचमा चाहिँ समाचार बज्छ। राई बान्तावाको सुरुमा राई बान्तावाको चाहिँ समाचार, त्यस पछाडि चाहिँ लिम्बू भाषाको समाचार चाहिँ बज्ने गरेको छ। 15 मिनटमा चाहिँ बान्तावा र लिम्बू भाषाको समाचार चाहिँ नियमित रूपमा बज्ने गरेको छ। 2054 भदौ 1 गतेदेखि चाहिँ सो रेडियोमा चाहिँ भक्तशेर चेम्जोङज्यूले चाहिँ समाचार वाचन गर्दै आउनुभएको छ। उहाँ लगायत तेलीविक्रम चेम्जोङज्यूले पनि समाचार अहिले नियमित रूपमा वाचन गरिरहनु भएको छ। यसैगरी सोही रेडियोबाट चाहिँ रेडियो नेपाल क्षेत्रीय प्रसारण धनकुटाबाट नुनाम्फुङ कार्यक्रम चाहिँ 2054 असारदेखि प्रत्येक बिहिबार साँझ 4 बजेदेखि कार्यक्रम 35-36 मिनटको चाहिँ कार्यक्रम नियमित चाहिँ कार्यक्रमहरू त्यो पनि बज्दैछ। त्यो चाहिँ खास गरी चाहिँ लिम्बू भाषासँग सम्बन्धित विज्ञहरूसँग कुराकानी अन्तर्वार्ता र फोन इन कार्यक्रम र त्यही याक्थुङ भाषासँग कल्चरसँग सम्बन्धित कार्यक्रमहरू उत्पादन हुँदै आएको छ। सो कार्यक्रम चाहिँ अब भक्तशेर चेम्जोङ, तेलीविक्रम चेम्जोङ र नेत्रमाया चेम्जोङज्यूले 3 जनाले चाहिँ कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ। समाचार पनि उहाँहरू 3 जनाले पालोपिली गरेर चाहिँ समाचार वाचन गर्दै आउनु भएको छ। सोमबार 3:20 देखि 4 बजेसम्म फोन इन कार्यक्रम पनि उहाँले चलाउँदै आउनुभएको छ। धनकुटाकै हिले भन्ने ठाउँ रेडियो लालीगुराँस भन्ने रेडियो छ। सो रेडियोले चाहिँ लिम्बू भाषाको कार्यक्रम निकै अगाडि चाहिँ सञ्चालन गर्नुभएको र अहिले चाहिँ समाचार चाहिँ बन्द भएको छ। सो रेडियोले चाहिँ अहिले लिम्बू भाषाको समाचार र लिम्बू भाषाको चाहिँ कार्यक्रम नगरे पनि अहिले चाहिँ क्रिस्चियनहरूको कार्यक्रम प्रत्येक दिन बेलुका 5 बजे 15 देखि 30 मिनटसम्मको चाहिँ कार्यक्रम बज्ने रहेछ। यो क्रिस्चियनहरूको धार्मिक कार्यक्रम नै भन्नुपर्छ। धार्मिक कार्यक्रमहरू रेडियोमै कुरा गर्दाखेरि हिन्दूहरूको चाहिँ बढी विभिन्न रेडियोहरूले प्रसारण र प्रकाशन धार्मिक कार्यक्रम प्रसारण गर्दै आएको छ र अहिले खास गरी क्रिस्चियनहरू इसाईहरूले पनि त्यो मिडियालाई सञ्चारको माध्यम रेडियोलाई चाहिँ प्रयोग गरेर उहाँहरूको धार्मिक कार्यक्रमहरू प्रसारण र प्रस्तुत गरिरहेको छ। अहिले हामी पूर्व क्षेत्रमा
खास गरी याक्थुङबासँग जोडिएको हामी जोडिएका छौँ, जोड्यौँ। हामीले मान्दै आएको र भन्दै आएको खास गरी किराँत धर्म, अहिले पछिल्लो पटक युमा धर्मले चाहिँ अब रेडियोहरूमा चाहिँ कार्यक्रमहरू खासै उत्पादन, धार्मिक कार्यक्रम, अनुष्ठान सम्बन्धी चाहिँ कार्यक्रमहरू चाहिँ उत्पादनहरू नभएको र नबजाएको पाइन्छ। यस मामलामा पनि हामीले धार्मिकबाट पनि आफ्नो चाहिँ समुदायको कुराहरू पनि बढी से बढी दर्शक श्रोताहरूलाई पनि सुनाउन सकिन्छ र सो क्रममा चाहिँ त्यो धार्मिक अगुवाहरूले यो मिडियालाई चाहिँ प्रयोग नगरेको पाइन्छ। रेडियोमा चाहिँ पूर्वको 9 जिल्ला भनौँ न, 9 जिल्लाको जहाँ चाहिँ लिम्बूहरूको सघन, याक्थुङबाहरूको सघन बसोबास छ, सो क्षेत्रमा प्राय रेडियोहरूले याक्थुङ भाषाको कार्यक्रम बजाएको, समाचार पनि बजाएको र निरन्तरता नदिएको नै हामीले पाइन्छ। यसमा चाहिँ विविध कारण होला, अहिले पछाडि चर्चा पनि म गर्नेछु। अब धनकुटामा त्यही 2टा रेडियोले कार्यक्रम बजाएको मैले पाएँ र सुनसरीमा चाहिँ रेडियो धरानमा चाहिँ याक्थुङ भाषाको कार्यक्रम त होइन, तर लिम्बू समुदायसँग सम्बन्धित रहेर चाहिँ लिम्बू सेरोफेरो भन्ने कार्यक्रम शनिबार 4 बजेदेखि 4:30 बजेसम्म बज्ने गर्छ। सो कार्यक्रम चाहिँ यशोदा लिम्बूज्यूले चाहिँ सञ्चालन गर्दै आउनुभएको छ। अब लिम्बनको अलिक मुटु मानिने 5-6 जिल्लामा पनि रेडियोहरू रहेको छ। रेडियोहरूले त्यहाँका रहेका रेडियोहरूले पनि लिम्बू भाषाको कार्यक्रम र समाचारहरू बजाएको पाइन्छ। 5 को फेदेन जो चाहिँ सदरमुकाम पनि हो, सो सदरमुकाममा अवस्थित रेडियो सुमातलुङ 104.2 मेगाहर्जले चाहिँ लिम्बू भाषाको कार्यक्रम र समाचार बजाउँदै आएको छ। बेलुका 4 बजेदेखि 15 मिनटसम्म चाहिँ समाचार चाहिँ सो रेडियोले बजाउँछ। 2064 सालको चाहिँ स्थापना रहेको रेडियो सुमातलुङ एफएमले चाहिँ स्थापना कालदेखि नै समाचारलाई चाहिँ खास गरी बजाउँदै आएको र आनी चोतलुङ भन्ने कार्यक्रम बुधबार 5:15 6 बजेसम्म नियमित रूपमा चाहिँ प्रसारण हुँदै आएको छ र सो कार्यक्रम चाहिँ चन्द्रकला हाङस्रोङ र चाहिँ हाम्रो सन्देशजीले समाचार र कार्यक्रम चाहिँ हेर्दै आउनु भएको छ पछिल्लो पटक। उहाँ यो 2टा कार्यक्रमले पनि हाम्रो मातृ भाषाको चाहिँ पत्रकारितामा चाहिँ टेवा पुर्याएको छ विकास र प्रवर्धनको निम्ति। सोही जिल्लामा रहेको इगल एफएमले पनि समाचार बजाउँछ। बिहान 8 बजे 10 मिनट हाम्रो अत्यन्तै अनन्य मित्र उपेन्द्र एक्ताङज्यूले चाहिँ समाचार सम्पादनदेखि लिएर वाचन गरिरहनु भएको छ। सो रेडियो चाहिँ इगल एफएम 99.4 मेगाहर्जबाट कार्यक्रम समाचारहरू बज्ने गर्छ र मङ्गलबार 6:15 देखि 7 बजेसम्म चाहिँ साम्याफुङ भन्ने कार्यक्रम पनि नियमित रूपमा प्रसारण हुँदै आएको छ। अब लिम्बनको अलिक हिमाली जिल्ला ताप्लेजुङमा पनि लिम्बू भाषाको कार्यक्रमहरू प्रसारण हुँदै आएको छ। रेडियो फक्ताङलुङ एफएममा चाहिँ विज्ञापन र गीतहरू बढी से बढी चाहिँ याक्थुङ भाषाकैबाट चाहिँ उत्पादन हुँदै आएको र गीतहरू बज्दै आएको पाइन्छ। सो एफएममा चाहिँ अहिले समाचारहरू चाहिँ बज्दैन
र त्यहाँको एफएमका चाहिँ हाम्रो मित्रले चाहिँ अब समाचार बजाउने भन्ने तर्खरमा हामी छौँ भन्ने कुरा रेडियोका सञ्चालक मित्र आलोक महाबाङज्यूले यो याक्थुङ पत्रकारिताको विषयमा चाहिँ सोध्ने क्रममा उहाँले मलाई सूचना दिनुभएको छ। तमोर एफएम सोही जिल्लाबाट प्रसारण हुँदै आएको तमोर एफएम 100.2 मेगाहर्जले चाहिँ बिहान 11 बजेदेखि 10 मिनेट र बेलुकी 5 बजेदेखि 10 मिनेट चाहिँ समाचार बज्दै आएको छ। समाचार चाहिँ मनु माबो र गङ्गा सुब्बा सञ्चारकर्मीज्यूले चाहिँ समाचारहरू चाहिँ वाचन गरिरहनु भएको छ। ताप्लेजुङकै अर्को रेडियो ताप्लेजुङ एफएमले चाहिँ बिहान 8 बजे 10 मिनेट कार्यक्रम चाहिँ 10 मिनेटको चाहिँ समाचार चाहिँ बज्दै आएको छ। समाचार चाहिँ माला पालुमाज्यू अमृता शान्ता लगायतज्यूले चाहिँ आलो पालो गरेर चाहिँ समाचार चाहिँ भन्दै आउनु भएको छ। अब इलाम जिल्ला अत्यन्तै रमणीय जिल्ला भनिन्छ र मानिन्छ पनि। सो जिल्लामा पनि खास गरी सदरमुकामका एफएमहरूले पनि पहिले चाहिँ समाचारहरू नियमित रूपमा बजाउँदै आउनु भएको र विभिन्न कार्यक्रमहरू याक्थुङ भाषासँग सम्बन्धित कार्यक्रमहरू पनि प्रसारण गर्दै आए पनि हाल चाहिँ स्थगित रहेको पाइन्छ। इलामकै सदरमुकामभन्दा निकै टाढा माङ्सेबुङ गाउँपालिकामा रहेको रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जले चाहिँ समाचार लिम्बू भाषामा समाचार चाहिँ बिहान 8 बजे प्रसारण गर्दै आएको छ र अम्लारीफुङ भन्ने कार्यक्रम चाहिँ 9:15 देखि 10 बजेसम्म प्रत्येक आइतबार आन्छुमे नसान मेरो अनन्य मित्रज्यूले चाहिँ सो कार्यक्रम चाहिँ सञ्चालन गर्दै आउनु भएको कुरा चाहिँ मैले खास गरी सो एफएमका स्टेसन म्यानेजर मेरो मित्र ज्यूबाट चाहिँ उहाँले चाहिँ मलाई सूचना दिनुभएको छ। अहिले सुमनजीले चाहिँ भनेअनुसार चाहिँ मातृभाषाको कार्यक्रम त्यो एउटा समाचार र एउटा कार्यक्रम भए पनि नियमित भए पनि एफएमबाट चाहिँ 95% चाहिँ लिम्बू भाषाबाट कार्यक्रम सञ्चालकहरूले बोल्ने र सो किसिमको चाहिँ विज्ञापनहरू र समाचारहरू पनि बजाउँदै आएको कुरा स्टेसन म्यानेजर सुमन लाउतेज्यूले चाहिँ भन्नुभएको छ। र इलाम माङ्सेबुङ एफएम पनि अन्य एफएम म पनि मोरङ जिल्लामा पथरीमा रहेको हुनाले म नियमित सुन्छु माङ्सेबुङ एफएम र टिप्छ पनि र एकदमै उहाँले भनेअनुसार नै चाहिँ कार्यक्रमहरू र समाचार गीतहरू मातृभाषा कार्यक्रमहरू बज्ने गरेको छ। यता झापामा चाहिँ याक्थुङ समुदायको बसोबास अलिक कम्ती भए तापनि रेडियो भिजन जो चाहिँ बेटामठबाट चाहिँ प्रसारण हुन्छ सो एफएमले चाहिँ पहिले 15 मिनटको समाचारहरू बजाउने गर्थ्यो। अहिले चाहिँ सो समाचार चाहिँ अहिले स्थगित भएको छ याक्थुङ भाषाको समाचार र एउटा कार्यक्रम पनि सो एफएमबाट चाहिँ रेगुलर प्रसारण हुन्थ्यो अहिले चाहिँ स्थगित छ। रेडियो भिजनका चाहिँ सञ्चालक विशाल नेम्बाङज्यूले चाहिँ भनेअनुसार चाहिँ अहिले कार्यक्रम स्थगित भए पनि पछाडि कार्यक्रम गर्ने सञ्चालक समितिको चाहिँ ध्येय छ भनेर बताउनु भएको छ। अहिले अन्य जिल्लामा जस्तै झापामा पनि
तपाईँको याक्थुङ भाषाको कार्यक्रम बज्ने, केही समय बज्ने, समाचार बज्ने र चाहिँ बिचमा चाहिँ बन्द हुने, स्थगित हुने रहेछ। अब अन्य जस्तै त्यो झापामा पनि त्यो किसिमले पाइयो र रेडियोभिजनमा पनि अब अहिले चाहिँ बन्द भएको कुरा चाहिँ उहाँले बताउनु भएको छ। र रेडियो झापाको रेडियो झापाले पनि अहिले चाहिँ नियमित रूपमा चाहिँ फुङनाम भन्ने कार्यक्रम चाहिँ कार्यक्रम चाहिँ नियमित रूपमा अहिले पनि बजिरहेको छ। सो कार्यक्रम चाहिँ मिना नेम्बाङज्यूले चाहिँ शनिबार 3 बजेको समाचारपछि चाहिँ नियमित रूपमा चाहिँ रेडियो झापा जो धमकबाट प्रसारण हुन्छ, सो रेडियोबाट चाहिँ नियमित कार्यक्रमहरू बज्दै आएको छ। समाचार चाहिँ सो एफएमबाट चाहिँ अहिले बजिएको छैन। अहिले तपाईँको झापाको पनि अहिले धेरै क्षेत्रमा चाहिँ एफएमहरू छ जहाँ चाहिँ याक्थुङबाहरू सञ्चालक रहेको रेडियोले चाहिँ पनि खास गरी लिम्बू भाषाको कार्यक्रम उत्पादन गर्न चाहे पनि सो किसिमको चाहिँ जनशक्ति नभएकोले चाहिँ केही कार्यक्रम उत्पादन गर्दै र बन्द गर्दै आएको कुरा उहाँहरूले बताउनु भएको छ। अब रेडियो चाहिँ इलेक्ट्रोनिक मिडिया, रेडियो पछाडि छापा माध्यम भनौँ न, छापा माध्यम जो चाहिँ पत्र पत्रिका पनि भनिन्छ। पत्र पत्रिकाकै सन्दर्भमा अहिले नेपाल वा चाहिँ भारतबाट चाहिँ हाम्रो पत्र पत्रिका के कति निस्कन्थ्यो भन्ने सन्दर्भमा म केही चाहिँ कुराहरू गर्न गइरहेको छु। नेपालको छिमेकी चाहिँ देश भारत दार्जिलिङबाट चाहिँ श्रीजङ्गा र हिमालय भन्ने पत्रिका प्रकाशन हुन्थ्यो। सन् 1982 सालमा चाहिँ प्रकाशन भएको पाइन्छ। र नेपालको छिमेकी देश भारतको चाहिँ सिक्किमबाट चाहिँ नोवा इङ्गम भन्ने चाहिँ 1968 साल सन् 1978 सालमा चाहिँ प्रकाशन भएको र सेकमारी भन्ने पत्रिका चाहिँ सन् 1990 सालमा प्रकाशन भएको र पेली भन्ने पत्रिका सन् 1942 सालमा प्रकाशन भएको हामी वृत्तान्त पाइन्छ। यसै गरी लिङ नामफुङ भन्ने पत्रिका 1981 सालमा चाहिँ प्रकाशन भएको थियो। आनी लक्सुङ भन्ने पत्रिका 1982, साक्थिमसुङ भन्ने पत्रिका 1982, यसै गरी फुङ इक भन्ने पत्रिका 1983, तोजी भन्ने पत्रिका चाहिँ 1983, सुम्बुगेन हुक्वा भन्ने पत्रिका सन् 1984, टिजो भन्ने पत्रिका 1984, चुक्सादिन सेवा भन्ने पत्रिका 1984 सालमा प्रकाशित भएको थियो। तानम भन्ने पत्रिका चाहिँ सन् 1985, नादङ भन्ने पत्रिका सन् 1986, यसै गरी इङ्नातनासुङ भन्ने पत्रिका चाहिँ सन् 1987 सालमा प्रकाशन भएको थियो र मुङनाम 1967, निङसाङ भन्ने पत्रिका चाहिँ 1987, तुम्मुई भन्ने पत्रिका 1967, मेरिङ भन्ने पत्रिका सन् 1988 मा चाहिँ प्रकाशित भएको। यो लिस्ट निकै लामै नै छ। मैले अघि पनि भने मातृभाषाको पत्रकारितामा अतुलनीय योगदान सिक्किम क्षेत्रको पनि रहेको छ।
अब नेपालबाट चाहिँ प्रकाशित हुँदै आएको केही पत्र पत्रिकाको म नाम उच्चारण गर्छु। नेपालबाट चाहिँ श्रीजङ्गा भन्ने पत्रिका 2051 सालमा प्रकाशित हुन्थ्यो। याक्थुङ सापसक नु साक्थिम भन्ने पत्रिका पनि 2051 सालमा प्रकाशित भएको पत्रिका हो र तान्छुपा भन्ने 2052 सालमा चाहिँ प्रकाशित हुँदै अहिले पनि नियमित रूपमा प्रकाशित हुँदै आएको छ। सुम्बातलुङ भन्ने पत्रिका पनि प्रकाशित हुन्थ्यो। 2057 सालमा प्रकाशित भएको अखबार हो याक्थुङ भाषाको। लाराङ बेसी 2057, सेमी फक्ताङलुङ भन्ने पत्रिका 2060 सालमा प्रकाशित भएको पत्रिका हो। याक्थुङबा थाङसाङ हिन्जा मुन्दुङ तङसिङ लङमा लाजम 2064 सालमा चाहिँ प्रकाशित भएको पत्रिका हो। ती प्रकाशित पत्रिकालाई चाहिँ खास गरी याक्थुङ भाषाको समाचारहरू, यो याक्थुङ भाषाको साहित्य, गीत, कविता, हैन, लघुकथा, गजल, यस्ता सामग्रीहरू प्रकाशित हुन्थ्यो। र ती नेपाल र भारतबाट प्रकाशित हुने पत्रिका प्रायले चाहिँ नेपालमा हुने पत्रिका निकै कम्ती छ जो चाहिँ याक्थुङ किराँत श्रीजङ्गा लिपिबाट प्रकाशित भएको र साथमा चाहिँ खस नेपालीबाट दुवैबाट चाहिँ ल्याङ्ग्वेजबाट चाहिँ प्रकाशित भएको पत्रिकाहरू भेटाइन्छ। कम्ती पत्रिका छ जो चाहिँ श्रीजङ्गा स्क्रिप्टबाट चाहिँ प्रकाशित हुँदै आएको पत्रिकाहरू निकै सङ्ख्यात्मक हिसाबले कम्ती नै छन्। यसै गरी पोक्लाङबाङ, इङजोतलुङ, सेसेथा, माङ्गेना, नालिफुवा, किराँत, नामसाङ, थाङसाङ भन्ने यी पत्रिका पनि नेपालबाट प्रकाशित हुँदै आएको पत्र पत्रिका हो। 2064 असोज 1 गतेदेखि नयाँ याक्थुङ पान चाहिँ पत्रिका प्रकाशित भएको पाइन्छ। अब यसै गरी हङकङबाट पनि सेकुमरी भन्ने पत्रिका किराँत याक्थुङ चुम्लुङ हङकङले चाहिँ प्रकाशित गर्ने गर्छ। पोक्लाङबाङ भन्ने पत्रिका चाहिँ अहिले दमकबाट प्रकाशित हुन्छ। 68 देखि वार्षिक रूपमा फक्तालुङ साहित्यिक अहिले गोरखापत्रमा पनि हाम्रो याक्थुङ भाषाको चाहिँ समाचारहरू, गतिविधिहरू चाहिँ प्रकाशित हुँदै आएको छ। त्यो अहिले बढी एकछिनबाट म चर्चा पनि गर्नेछु। अहिले 58-68 सालदेखि वार्षिक रूपमा चाहिँ फक्ताङ साहित्यिक पत्रिका प्रकाशित भएको पाइन्छ। यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ प्रकाशित गर्दै आएको छ। नेपालबाट प्रकाशित पत्रिका माङ्गेना मासिक, साक्थिम मासिक पनि प्रकाशित हुँदै आएको छ। नाङसिङबाट इङजोतलुङ पाक्षिक पत्रिका जो चाहिँ 5 थरमा दर्ता गरिए पनि प्रकाशित हुँदै आएको छ। अहिले वेबसाइटमा चाहिँ गतिविधि नियमित नभए पनि चाहिँ चुम्लुङ.org NP चाहिँ 2059 भदौ 26 गतेदेखि चाहिँ अहिले नियमित रूपमा त्यहाँदेखि चाहिँ वेबसाइट सुरु भएको र नियमित गतिविधि, संस्थागत गतिविधिहरू, याक्थुङ भाषासँग सम्बन्धित गतिविधिहरू केहीहरू प्रकाशित हुँदै आएको पाइन्छ।
अहिले टेलिभिजनमा पनि खास गरी लिम्बू भाषाको कार्यक्रमले प्राथमिकता पाएको छ। आनी सक्दिम भन्ने कार्यक्रम चाहिँ इन्डिजिनियस प्रसारण हुन्छ। यो चाहिँ आनी सक्दिम भन्ने कार्यक्रम चाहिँ 2 वर्ष अगाडिदेखि नियमित रूपमा प्रसारण हुँदै आएको याक्थुङ भाषाको चाहिँ कार्यक्रम हो। सो इन्डिजिनियस टेलिभिजनमा चाहिँ निशेष आङदेम्बे ज्यूले चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आउनुभएको छ। पछिल्लो पटक चाहिँ इन्दिरा नेम्बाङज्यूसँग चाहिँ वार्तालाप गर्नुभएको चाहिँ पछिल्लो एपिसोड हो। यसै गरी निशेष आङदेम्बे ज्यूले नै एनटिभीबाट चाहिँ कार्यक्रम तुमदुङ भन्ने कार्यक्रम चाहिँ चलाउँदै आउनुभएको छ। यो 12 वर्षदेखि नियमित प्रसारण हुँदै आएको चाहिँ याक्थुङ भाषाको चाहिँ कार्यक्रम हो। पछिल्लो पटक चाहिँ गोपीमाया थुलुङज्यूसँग चाहिँ संवाद गर्नुभएको छ। अब लिम्बू भाषाकै कार्यक्रमहरू सञ्चालित मध्ये चाहिँ तुमदुङ भन्ने कार्यक्रम टेलिभिजन र प्रसारण भएको शब्द दृश्यको माध्यमबाट प्रसारण भएको कार्यक्रम चाहिँ पहिलो तुमदुङ नै हो। अहिले यो दुवै कार्यक्रम चाहिँ अहिले यो आनी सक्दिम भन्ने कार्यक्रम चाहिँ मङ्गलबार 7:30 बजेदेखि 8 बजेसम्म चाहिँ बज्ने गर्छ। इन्डिजिनियस टेलिभिजनमा चाहिँ निशेषजी र सागर सुब्बाज्यूले चाहिँ यो कार्यक्रम चाहिँ हेरिरहनु भएको छ। मैले अघि चर्चा गरेको चाहिँ तुमदुङ भन्ने कार्यक्रम चाहिँ एनटिभीबाट बिहिबार 4:30 बजेदेखि 5 बजेसम्म चाहिँ कार्यक्रम चाहिँ बज्दै आएको छ र खास गरी रेडियो टेलिभिजनबाट चाहिँ हाम्रो कार्यक्रम रेडियो भन्दा पनि अलिक न्यून कार्यक्रम चाहिँ टेलिभिजनबाट चाहिँ उत्पादन हुँदै आएको पनि भेटाइन्छ। अहिले निकै नै सामाजिक चाहिँ सञ्जालको माध्यमबाट पनि हाम्रो केही लिम्बू मातृभाषाको कार्यक्रमहरू उत्पादन भएको पाइन्छ। यो चाहिँ अत्यन्तै सकारात्मक कुरा हो। अहिले तपाईको पछिल्लो पटक चाहिँ बढी भ्युअर्सहरू युट्युबतिर आकर्षित हुँदै गएको पनि पाइन्छ। अहिले युट्युब चाहिँ बाट अहिले माङसेबुङ टेलिभिजन भन्ने युट्युब च्यानलबाट पनि अहिले मासेमी भन्ने कार्यक्रम नियमित रूपमा सञ्चालित छ। हप्ताको 1 दिन र करिब 5-6 वटा एपिसोड चाहिँ युट्युबमा चाहिँ अपलोड भएको छ। याक्थुङ भाषाका भ्युअर्सहरूले पनि सो युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। यसै गरी अर्को कार्यक्रम भनेको अहिले युट्युबमा पनि फेसबुक चाहिँ पेजमा पनि लिम्बू भाषाको कार्यक्रम हङकङबाट पनि उत्पादन हुँदै आएको छ। अहिले मौसङ इम्बुङ फुलन्देको जो चाहिँ फुलन्देको बाउ भन्ने चर्चामा हुनुहुन्छ। उहाँ र चाहिँ एकजना रण बरदोज ओख्राबो पोक्लाबुङ कान्छा उहाँ दुवैजनाले चाहिँ एनएचडिडी स्टुडियो एचकेबाट चाहिँ
आइन बा ताजेङ भन्ने कार्यक्रम चाहिँ नियमित रूपमा अहिले पछिल्लो पटक यो 1.5 बढीमा 1 महिना सेरोफेरोमा चाहिँ उहाँले नियमित कार्यक्रम फेसबुकमा नि हेर्न मिल्ने र युट्युबमा नि हेर्न मिल्ने गरी चाहिँ कार्यक्रमहरू गर्दै आउनुभएको छ। अहिले तपाईँको पछिल्लो पटक चाहिँ अत्यन्तै निकै चर्चामा आएको चाहिँ कार्यक्रमहरू चाहिँ युट्युबमा अपलोड हुने क्रम जारी छ र सबै कार्यक्रमहरू जति पनि रेडियो टेलिभिजनबाट अर्थात् रेडियोबाट अन्यबाट पनि कार्यक्रम हुँदै आएको चाहिँ लिम्बू भाषामा कार्यक्रम उत्पादन हुँदै कार्यक्रम चाहिँ युट्युबमा हाल्ने क्रम चाहिँ जारी छ र त्यो खोजेर पनि हेर्न सकिन्छ। थुप्रै हामीले लिम्बू भाषासँग सम्बन्धितको प्रोग्रामहरू युट्युबमै हेर्न सकिन्छ। अहिले यस पछाडि हामीले लिम्बू भाषा लिम्बू याक्थुङ पत्रकारिता भन्ने बित्तिकै अब लिम्बूहरूले चाहिँ कुन पत्र पत्रिका दर्ता गरे भन्ने तर्फ म त्यतातिर जान चाहन्छु। पत्र पत्रिकामा अन्य समुदायले जस्तै लिम्बू समुदायले पनि सङ्ख्यात्मक रूपले कम्ती भए पनि लिम्बू भाषाको लिम्बू चाहिँ सञ्चारकर्मीहरूले पत्र पत्रिका दर्ता गरेको पाइन्छ। अहिले प्रदेश नम्बर 1 मा चाहिँ अवरोध भन्ने साप्ताहिक पत्रिका मोरङ जिल्लामा भरतराज सुब्बाज्यूले दर्ता गर्नुभएको छ। प्रदेश नम्बर 1 को कुरा अहिले गरिरहेको छु। यसै गरी इलाम आवाज साप्ताहिक भन्ने शरदचन्द्र जबेगुज्यूले दर्ता गर्नुभएको छ। इलाम पोस्ट दैनिक पनि चाहिँ महेन्द्र कुमार जबेगुज्यूले दर्ता गर्नुभएको छ। यो चाहिँ इलामबाट प्रकाशित पत्रिका हो, इलामबाट दर्ता गर्नुभएको छ। चुम्लुङ साप्ताहिक भन्ने सेसेमी सेरेङ ज्यूले झापामा दर्ता गर्नुभएको छ। जनचाहना साप्ताहिक भन्ने त्रिविक्रम कन्दमाज्यूले झापामा बाटै दर्ता गर्नुभएको छ। तानाम भन्ने साप्ताहिक पत्रिका राजेश बहादुर मास्वाज्यूले ताप्लेजुङमा दर्ता गर्नुभएको छ। नुनापुङ साप्ताहिक सोडिङहाङ फोम्बोज्यूले सुनसरीमा दर्ता गर्नुभएको पत्रिका हो। अनि मुफ्तल साप्ताहिक भन्ने पत्रिका म सम्पादक रहेको पत्रिका पनि मोरङमा दर्ता छ। सूचना सञ्चार भन्ने साप्ताहिक यशोदा सेने सम्पादक रहेको पत्रिका पनि मोरङ जिल्लामा चाहिँ दर्ता भएको पाइन्छ। कलेज टाइम्स भन्ने नवराज कन्दमाज्यूले चाहिँ मोरङमै दर्ता गर्नुभएको पत्रिका हो। यसै गरी मोरङ जिल्लामा पनि धेरै पत्रिका प्रकाशित हुन्छ। प्रदेशको राजधानी भएर पनि होला। अनि पत्रकारिता इतिहास मोरङ अलिक अन्य जिल्लाभन्दा अब्बल छ। बिहिबारे फोन भन्ने साप्ताहिक राजकुमार लिम्बुज्यूले मोरङ जिल्लामा दर्ता भएको छ। जनविश्वास साप्ताहिक भन्ने हेमा चेम्जेज्यूले सम्पादक रहेको धनकुटाबाट प्रकाशित हुन्छ। नौलो अभियान भन्ने योगेन्द्र पाल्माज्यू धरान सुनसरीबाट चाहिँ दर्ता भएको पत्रिका हो। सनराइज पोस्ट साप्ताहिक भन्ने पत्रिका पनि प्रकाशित हुँदै दर्ता भएको पत्रिका हो। यसै गरी अहिले प्रदेश नम्बर 1 मा चाहिँ यी पत्रिका चाहिँ लिम्बू सम्पादक दर्ता भएको पत्रिका हो। यसै गरी अब प्रदेश नम्बर 3 मा पनि लिम्बू सम्पादक रहेको पत्र पत्रिकाहरू दर्ता भएको पत्रिका र प्रकाशित हुँदै आएको छ। नेपाली समाचार भन्ने पत्रिका चाहिँ दलबहादुर आङबाङ ज्यूले चाहिँ सम्पादक रहेको र बानेश्वरबाट प्रकाशित हुने पत्रिका हो। द गोर्खा साप्ताहिक अमरजङ लिम्बू अनामनगरमा चाहिँ गोर्खा साप्ताहिक पत्रिकाको सम्पादकत्वमा चाहिँ दर्ता भएको पत्रिका हो। किराँत आवाज पाक्षिक भन्ने नवीन लिङ्गदेन काठमाडौँबाट दर्ता भएको पत्रिका हो। सङ्घीय मासिक भन्ने पत्रिका पनि दलबहादुर लिम्बुज्यू सम्पादक रहेको पत्रिका हो। जनसरकार नेपाल मासिक भन्ने पत्रिका
डिकमान समाम्फे बबरवन काठमाडौँमा दर्ता भएको पत्रिका, तिखोप्रात द्वैमासिक ओम प्रकाश नेम्बाङ काठमाडौँबाट प्रकाशित भएको दर्ता भएको पत्रिका हो। सनराइज पोस्ट साप्ताहिक भूपेन्द्र जेमजङ ज्यूको सम्पादकमा चाहिँ दर्ता भएको पत्रिका। तान्छबा भन्ने पत्रिका अमर तुम्याङ ललितपुरबाट चाहिँ प्रकाशित भएको पत्रिका हो। अहिले चाहिँ दर्ता भएको पत्रिकाको फेरिस्त म प्रस्तुत गरिरहेको छु र प्रदेश नम्बर 1, 3 मात्र होइन 4 नम्बरमा पनि पत्र पत्रिका लिम्बू साथीहरूले प्रकाशित गर्दै आएको पाइन्छ। यो चाहिँ स्रोत पछाडि भनौँला। अहिले प्रदेश नम्बर 4 अहिले गण्डकी प्रदेश भएको छ होला। सो प्रदेशबाट चाहिँ स्वयं साप्ताहिक र हाम्रो जनजाति आवाज साप्ताहिक पत्रिका चाहिँ दुवै पत्रिका चाहिँ सम्पादक गजेन्द्र लिम्बू ज्यू रहेको र पोखरा कास्कीमा चाहिँ दर्ता भएको पत्रिका हो। अहिलेसम्म यो जे जति पत्र पत्रिका दर्ताको फेरिस्त चाहिँ मैले 2074 चैत्र मसान्तसम्म दर्ता भएको पत्र पत्रिकाको फेरिस्त मैले यहाँलाई सुनाइरहेको छु। अहिले नेपालमा चाहिँ पत्र पत्रिका कति दर्ता भएका छन् त भन्ने विषयमा म त्यहाँ गइरहेको छु। अहिले 2074 चैत्र मसान्तसम्म दर्ता भएका पत्र पत्रिका ब्रोडसिट दैनिक 22 वटा छ। दैनिक पत्रिका चाहिँ 7030, साप्ताहिक पत्रिका चाहिँ 2875, मासिक पत्रिका चाहिँ 2271 गरी कुल 75,559 वटा दर्ता भएको पाइन्छ। प्रदेश नम्बर 1 मा चाहिँ दैनिक चाहिँ 83, साप्ताहिक 308, वार्षिक 1 गरी कुल चाहिँ 569 वटा पत्रिका चाहिँ दर्ता भएको पाइन्छ। प्रदेश 1 मा चाहिँ 60 वटा जस्तो रेडियो, 6 वटा जस्तो चाहिँ केबलमा आधारित टेलिभिजन पनि रहेको छ। दर्तावाला चाहिँ 64 वटा टेलिभिजन दर्ता रहेको चाहिँ रेकर्ड हामीले पाइन्छ। अब अहिले चाहिँ ठ्याक्कै अब लिम्बू याकथुङ पत्रकारिताको चाहिँ कुरा गरिरहँदाखेरि अब खास गरी लिम्बू पत्रकारहरू कति छौँ त भन्ने सन्दर्भतर्फ चाहिँ म चाहिँ अगाडि बढ्न चाहन्छु। अलिक लिम्बू पत्रकार डायरी 2073 अनुसार चाहिँ हामी 194 जना लिम्बू पत्रकार छौँ र सङ्घका चाहिँ अध्यक्ष लिम्बू पत्रकार सङ्घका अध्यक्ष चाहिँ देवेन्द्र सुर्खेलीका अनुसार चाहिँ 150 जना हामी छौँ कि भन्ने उहाँले चाहिँ भन्नुभएको छ। अब मैले चाहिँ 177 जना लिम्बू पत्रकारहरू विभिन्न जिल्लामा छौँ र 100 जना जस्तो चाहिँ नेपाल पत्रकार महासङ्घमा चाहिँ आबद्ध पत्रकारहरू रहेको पाएको छु। अब लिम्बू पत्रकार सङ्घ चाहिँ अब खास गरी अहिले लिम्बू पत्रकारहरूको चाहिँ छाता सङ्गठन हो। अहिले त्यो चाहिँ लिम्बू पत्रकारकै हकितको निम्ति चाहिँ सङ्गठित भएको पत्रिका हो, सङ्गठन हो। लिम्बू पत्रकार सङ्घ 57 सालमा चाहिँ थिङबुङसा लिम्बूज्यूको नेतृत्वमा गठन भएको। 61 सालमा चाहिँ संस्थापक तदर्थ समिति आइन्द्र सुन्दर नेम्बाङज्यू रहनुभएको र 59 साल सङ्घको चाहिँ संस्थागत दर्ता समिति रहेको र संस्थागत दर्ता समिति रहेको छ र तपाईँको 59 सालमै पहिलो महाधिवेशनबाट चाहिँ प्रथम महाधिवेशन सम्पन्न भएको छ। अहिले दोस्रो महाधिवेशन पनि सम्पन्न
भइसकेको छ र तेस्रो हुने तर्खरमा छ कला। अहिले समग्रमा चाहिँ लिम्बू भाषा अहिले जति मैले पत्र पत्रिकाको चाहिँ नाम लिए पनि मैले अघि पनि भने निकै कम्ती मात्रामा चाहिँ लिम्बू भाषाको चाहिँ पत्रिका नियमित रूपमा प्रकाशित छ। अहिले चाहिँ तान्छवामा चाहिँ इज्जतलुङ पाक्षिक सेथेसा पत्रिका फक्ताङलुङ चाहिँ पोक्लाबाङ भन्ने पत्रिका मात्रै अहिले गिन्तीमा 6-7 वटाको हारैमा मात्रै नियमित रूपमा चाहिँ प्रकाशित भएको चाहिँ पत्रिका हो। अहिले भाषिक पत्रकारिताको इतिहासमा भन्ने हो भने 15 सालको चाहिँ संसदीय व्यवस्थाको संविधानले चाहिँ खस भाषालाई नै नेपालको राष्ट्रभाषा घोषणा गरेको चाहिँ इतिहास पाउँछ। त्यस्तै क्रममा चाहिँ अब खास गरी खस भाषालाई अलिक बढी प्राथमिकता दिएको र हाम्रो मातृभाषा अलिकतिलाई चाहिँ प्राथमिकता नदिएको चाहिँ पाइन्छ। अहिले रेडियो नेपालबाट धार्मिक कार्यक्रम नियमित रूपमा हिन्दू बाहेक बौद्ध मन्दिर के अरे रेडियो नेपालबाट धार्मिक कार्यक्रम नियमित रूपमा हिन्दू बाहेक बौद्ध र अन्य कार्यक्रमहरू चाहिँ प्रसारण चाहिँ भएको छैन। सुरुमा चाहिँ अहिले हिन्दू लगायत अरू धर्मको पनि चाहिँ धार्मिक कार्यक्रम बजाउने भन्ने योजना थियो। यद्यपि अहिले हिन्दू धर्मको चाहिँ कार्यक्रम के अरे धार्मिक अनुष्ठान कार्यक्रम चाहिँ नियमित रूपमा बज्दै आएको छ। एक भाषाको नीतिले गर्दा 22 साल वैशाख 1 गतेदेखि नेपालबाट नेपाली र हिन्दी भाषिक समाचार बजेको पाइन्छ। 22 साल वैशाख 1 गते नेपालको संविधान 2073ले चाहिँ कुनै समाचार लेख वा पाठ्य सामग्री प्रकाशित बापत कुनै समाचार पत्र वा दर्ता खारिज गर्ने छैन भने जो नियम चाहिँ बनाइयो त्योबाट पनि त्यो नियमले चाहिँ मातृभाषाको पत्रकारितामा चाहिँ टेवा पुग्यो। सो क्रममा चाहिँ 2014 सालमा चाहिँ वैशाखमा चाहिँ नवनाथ झा नवीनको प्रकाशनमा जनकपुरमा पहिलो मैथिली भाषा चाहिँ प्रकाशन भएको पाइँदो रहेछ। चाहिँ पत्रिका प्रकाशन भएको पाइँदो रहेछ। 14 सालमा हामी मैथिली भाषामा पत्रिका प्रकाशित थियो। रेडियो नेपालले चाहिँ 47 साल असार 15 गतेदेखि नेवारी र हिन्दी भाषामा चाहिँ समाचार प्रकाशित गरियो। 22 वर्षको अन्तराल पछाडि अगाडि पनि यो भाषा चाहिँ बाट चाहिँ समाचार प्रकाशित थियो। बिचमा फेरि राज्यले त्यसलाई चाहिँ बन्देज लगाएको थियो। मैथिली भाषामा चाहिँ 59 साल पुस 17 गतेबाट 5 मिनेटको समाचार बस्थ्यो। 51 भदौ 1 गतेबाट तामाङ, भोजपुरी, अवधी, डोटेली, थारू, पश्चिमी थारू, राणा थारू लगायत मगर, राई, लिम्बूको क्षेत्रीय प्रसारणबाट चाहिँ समाचारहरू चाहिँ बज्यो। रेडियो नेपालमै कुरा गर्ने हुँदाखेरि अब राज्यको व्यवस्था परिवर्तनसँगै समाचारहरू बद्ने, कार्यक्रम बद्ने, बिचमा चाहिँ फेरि बन्द हुने क्रम चलेको रहेछ। त्यो हामी पढ्न पाइन्छ हिस्ट्रीहरू खोतल्दै जाने क्रममा। गोर्खा भाषामा पनि मातृभाषाको मैले अघि पनि भने पछाडि म चर्चा गर्छु भनेर 64 साल साउन 24 गते आदिवासी दिवसको अवसरमा चाहिँ गोरखापत्रद्वारा प्रकाशित पहिलो बहुभाषिक पृष्ठ सूचना तथा सञ्चार मन्त्री तत्कालीन कृष्णबहादुर महराज्यूले सार्वजनिक गर्नुभएको थियो। त्यसपछि 64 असोज 1 गतेदेखि चाहिँ नियमित रूपमा बहुभाषिक पृष्ठ चाहिँ प्रकाशित हुँदै आएका छ। अहिले पनि दिन बिराएर विभिन्न भाषाको चाहिँ कार्यक्रमहरू विभिन्न भाषाको चाहिँ भाषा लिपिमा चाहिँ समाचारहरू र त्यसको त्यो समुदायसँग सम्बन्धित गतिविधिहरू प्रकाशित हुँदै आएको छ। हाल चाहिँ बहुभाषिक पृष्ठ नयाँ नेपालमा 29 वटा भाषाको चाहिँ
पृष्ठहरू भाषामा चाहिँ एउटा पृष्ठमा चाहिँ समाचार त्यो सामुदायिक गतिविधिहरू प्रकाशित हुँदै आएको छ। अहिले पछिल्लो पटक चाहिँ अनलाइनको चाहिँ अलिक बढी झुकावहरू र दर्ता हुने क्रम बढिरहेको छ। अनलाइनमा पनि लिम्बू समुदायहरूले पनि सञ्चालन गरेको रहेछ। त्यो चाहिँ मैले अनलाइनहरूको सूची हेर्दै जाँदाखेरि नेपालमा चाहिँ 2148वटा सूचीकृत दर्ताहरूमध्ये करिबन 24-25वटा चाहिँ लिम्बू समुदाय सञ्चालन रहेको चाहिँ अनलाइनहरूले चाहिँ अखबार समाचारहरूलाई चाहिँ प्राथमिकता दिँदै चाहिँ प्रकाशित हुँदै रहेछ। यो अनलाइनहरू सञ्चालकहरूको नामहरू लिनु पर्दाखेरि चाहिँ कालीप्रसाद शेर्मा ज्यूले चाहिँ पाँचथर ठेगानाबाट चाहिँ पाँचथर.com भन्ने चाहिँ अनलाइन चलाउनुहुन्छ। गोपीकृष्ण चोङबाङ ज्यूले चाहिँ अनलाइन हर्पल.com भन्ने मध्यपुर ठिमीबाट सञ्चालन गर्नुहुन्छ। विजय सम्माफेले खुल्लापति.com धुम्बराई काठमाडौँबाट सञ्चालन गर्नुहुन्छ। सञ्चालक रामकुमार लिम्बूले नयाँ बुलन्द.com इलाम 3बाट सञ्चालन गर्नुहुन्छ। सञ्जय खेवाङ भन्ने मिडियासञ्चार.com भन्ने सिनामङ्गल काठमाडौँबाट सञ्चालन गर्नुहुन्छ। देवेन्द्र खापुङले नयाँ अनलाइन.com भन्ने काठमाडौँबाट चलाउनुहुन्छ। देवेन्द्र कुमार सम्माम्फेज्यूले चाहिँ फोनिसकोरिया.com कपुरधारा काठमाडौँ ठेगानाबाट सञ्चालन हुन्छ। राजकुमार चेम्जङज्यूले चाहिँ रास्टल.com र पत्रिका खबर भन्ने भोटाइटी काठमाडौँबाट चाहिँ चलाउनुहुन्छ। यसै गरी बिपी लिम्बूज्यूले पनि नमस्ते टाइम्स भन्ने चलाउनुहुन्छ। लोकेन्द्र लिम्बूले पनि अरुण पोस्ट भन्ने अनामनगरबाट चलाउनुहुन्छ। सागर सुब्बाज्यूले पाथिभारा च्यानल.com चलाउनुहुन्छ। यसै गरी मौसम लिम्बूले रातोकलम.com गोकर्णेश्वर काठमाडौँबाट चलाउनुहुन्छ। रोशन कुमार नेम्बाङज्यूले चाहिँ लाइभ नेपाली न्युज .com मैतीदेवीबाट चलाउनुहुन्छ। गोमान सिंह लिम्बूले सजिलो न्युज.com चलाउनुहुन्छ। विनोद कुमार सुब्बाज्यूले पूर्व पोस्ट.com फिदिमबाट चलाउनुहुन्छ। भक्तेश्वर लिम्बूले उज्यालो प्रदेश.com बेलबारी मोरङबाट चलाउनुहुन्छ। दिनेश सुब्बाले निगरानी टाइम्स.com चाहिँ कानेपोखरी मोरङबाट चलाउनुहुन्छ। सञ्जय खेवान्ज्यूले दैनिक पोस्ट.com काठमाडौँबाट चलाउँछ। देवेन्द्र कुमार सम्माम्फेज्यूले हटपट्टी.com भक्तपुरबाट चलाउनुहुन्छ। बिपी सुब्बाले नमस्ते टाइम्स र नमस्ते टाइम्स न्युज भन्ने चलाउनु हुँदो रहेछ। पदम सुन्दर सम्माम्फेले चाहिँ ग्लोबल पत्रिका.com काठमाडौँबाट चाहिँ चलाउनु भए के अरे अनलाइन चलाउनुहुन्छ। यसै गरी दिलकुमार लाउतेज्यूले पछिल्लो पटक लिम्बन.com भन्ने अनलाइन पनि चलाउनु भएको छ। अहिले निकै लामो प्रस्तुति भएको जस्तो लागेको छ। मैले प्रस्तुतिलाई निकै नै अब छुट्याउने क्रममा छु। अहिले राज्यको नीति पनि अलि मातृभाषा चाहिँ पत्रकारिता सन्दर्भमा पहिलेभन्दा अलिकति सहज रूपले आएको र सोही क्रममा चाहिँ केही हाम्रो चाहिँ लिम्बू दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ अनलाइन पत्रिका र पत्रकारिता दर्ता गर्थे र सोही क्रममा चाहिँ प्रकाशन र प्रसारण हुँदै आएको पनि छ। अहिले तपाईहरूले पनि त्यो कमेन्टहरू गरिरहनु भएको छ। त्यो तर्फ म एकछिन पछाडिबाट जानेछु।
अहिले लिम्बू याक्थुङ मातृभाषाको पत्रकारिताको कुरा गरिरहँदाखेरि एकदमै हाम्रो भाषा, धर्म, लिपि, संस्कृति, संस्कार, इतिहास, रीतिरिवाज, वेशभूषा संरक्षणमा मद्दतै पुगेको छ। पत्रकारिता क्षेत्रले उत्पादन र प्रसारण गरेको सामग्री, अध्ययन गर्ने क्रम, सुन्ने क्रम, पढ्ने क्रम चाहिँ बढेको पाइन्छ र केही चाहिँ लिम्बू चाहिँ याक्थुङ वा श्रमजीवी जो पत्रकारितामा आस्था श्रम गरिरहनु भएको छ उहाँहरूलाई केही वातावरण पनि बन्दै गयो, रोजगारीको वातावरण पनि बन्दै गएको छ। हाम्रो लिपि निर्माण, छापाखानाको विस्तार पनि हुँदै आएको छ र हाम्रो मातृभाषाको लेख्ने र पत्र पत्रिका अनलाइन खोल्ने क्रम पनि एकदमै बढ्दो छ। सञ्चार माध्यम सङ्ख्याको बाहुल्यता पनि बढ्नुले पनि मातृभाषा अर्थात् लिम्बू चाहिँ पत्रकारहरूको चाहिँ क्रम बढेसँगै हाम्रो याक्थुङ पत्रकारिताको पनि याक्थुङ पत्रकारिताको पनि गर्ने क्रम विकास र प्रवर्धनमा टेवा पुगेको छ। अनि अहिले याक्थुङ पत्रकारिताको कुरा अर्थात् समग्र पत्रकारिता क्षेत्रको कुरा गर्नुपर्दाखेरि चाहिँ सुधारात्मक पक्षहरू पनि छन्। तीन तहको सरकार, सरकारवाला पक्ष, समुदाय, संस्था, व्यक्ति चाहिँ मातृभाषाको पत्रकारिताप्रति उदासीन रहेको चाहिँ पाइन्छ, जो चाहिँ सुधारात्मक पक्ष हो। अहिले राज्यबाट चाहिँ वितरण गर्दै आएको चाहिँ लोक कल्याणकारी विज्ञापन लगायत नीति, संस्थागत विज्ञापन उपलब्ध खास गरी मातृभाषा पत्रकारितामा नहुनु पनि एकदम सुधारात्मक पक्ष हो। मातृभाषा लिपिको औपचारिक र अनौपचारिक शिक्षालय नहुनुले पनि वक्ताको सङ्ख्या कमी आउनु पनि यो मातृभाषा पत्रकारिताको सुधारात्मक पक्ष नै हो। मातृभाषाको दक्ष जनशक्तिको अभाव, मैले अगाडि पनि भने, केही रेडियोमा कार्यक्रमहरू बज्ने, समाचार बज्ने र छोड्ने क्रम पनि भने, त्यो चाहिँ दक्ष जनशक्तिको अभावले पनि केही रेडियोमा अथवा अन्य चाहिँ टेलिभिजनमा भनौँ न आम सञ्चारको माध्यममा चाहिँ त्यो किसिमले कार्यक्रमहरू उत्पादन र प्रसारण र प्रकाशन नभएको हो, जो चाहिँ एकदमै सुधारात्मक पक्ष रहेको छ। अनि मैले मातृभाषा पत्रकारिताको कुरा गरिरहँदाखेरि नयाँ नयाँ शब्द वाचनमा आफू खुसी उच्चारण गरेको पनि समस्या छ। अब जस्तै अब नयाँ नयाँ शब्दहरूलाई चाहिँ लिम्बू भाषामा त के भन्ने सन्दर्भमा चाहिँ आफू खुसी चाहिँ अर्थ्याउने र वाचन गर्ने यो समस्या रहेको छ। अनि अब योग्यताको भाषा नहुनुले पनि मातृभाषा पत्रकारिता अलिकति ओझेलिएको छ। मिडिया सञ्चालकले श्रमजीवी सञ्चारकर्मीलाई चाहिँ भनेअनुसारको रोज नदिनुले पनि मातृभाषा पत्रकारितामा चाहिँ समस्या आएको छ। अब मैले 1 घन्टा एराउन्डमा बोलिसकेको छु। मातृभाषा के अरे समग्र पत्रकारिताको विषयमा अहिले प्रवीणिता प्रमाणपत्र देखि चाहिँ अहिले स्नातकोत्तर तहसम्म चाहिँ पत्रकारिताको विषयमा चाहिँ विभिन्न युनिभर्सिटीमा चाहिँ अध्ययन अध्यापन गर्दै आएको छ। अब मैले 1 घन्टामा यो पत्रकारिता विषयमा चाहिँ केही कुराहरू राखेँ। यो युनिभर्सिटीमा अध्ययन अध्यापन गर्ने पत्रकारिता भन्ने विषयमा चाहिँ 1 घन्टामा केही कुराहरू राखेँ। अब समग्र सबै राख्न त सकिँदैन। अब मैले आधी घन्टादेखि 1 घन्टासम्म बोल्छु भन्दै प्रस्तुति एकदमै लामो भएको छ। मैले अहिले जति मातृभाषा पत्रकारिता विषयमा बोलेँ, यो चाहिँ सन्दर्भ सामग्री चाहिँ मैले कहाँबाट चाहिँ उल्लेख गरेर भन्ने सन्दर्भमा म यो तर्फ थोरै भन्न चाहन्छु, किनभने मैले बोल्नको निम्ति विभिन्न चाहिँ सन्दर्भ सामग्री अध्ययन गरेको छु। संहिता असार 2076 भन्ने पत्रकारिताबाट बचाउँ भन्ने चाहिँ शीर्षकमा संहिता भन्ने पत्रिकाबाट पनि मैले लिएको छु।
अनि 44औं वार्षिक प्रतिवेदन भन्ने नेपाल प्रेस काउन्सिल भन्ने सन्दर्भमा लिएर पनि डाटाहरू मैले लिएको छु। लिम्बुवान किराँत लिम्बुवान र लिम्बुहरू भन्ने पुस्तक सामजिरी शर्माज्यूको बाट पनि मैले केही सन्दर्भ सामग्री पस्केको छु। एफएनजे मोरङको स्मारिका 2073 बाट पनि मैले भनेको छु। यसै गरी www.doinepal.gov र एनपी बाट पनि मैले सन्दर्भ सामग्री पस्केको हुँ। यसै गरी www.amartumyang.blogspot.com बाट पनि मैले सन्दर्भ सामग्री लिएर चाहिँ केही बोल्ने प्रयत्न गरेँ। fngnepal.org उद्घोषण कला तथा पत्रकारिता भन्ने याम चम्लगाईको पुस्तक, पत्रकारिता कक्षा 10 भन्ने कक्षा 10 को पुस्तकबाट, अनि सरल नेपाली शब्दकोश, तानछोपा भन्ने पत्रिका, पत्रकारिता त्रैमासिक नेपाल पत्रकार महासङ्घबाट जो प्रकाशित हुन्छ सोबाट पनि सन्दर्भ सामग्री जोडेर भनेको छु। मिडिया डाइरेक्टर 2075, www.google.com, अन्वेषण लगायत चाहिँ युट्युब च्यानल र मैले धेरै व्यक्तिहरूसँग पनि संवाद गरेर चाहिँ यो मातृभाषा पत्रकारिता सन्दर्भमा चाहिँ विषय वस्तुहरू पस्किएको छु। मैले लगभग आफ्नो कुराहरू सकिसकेको छु र मैले एकदम बिट मान्ने क्रममा छु। यहाँहरूको कमेन्ट खासै त्यस्तो छैन। अब म सबैले सेवारो लेख्नु भएको छ, प्राय चाहिँ भ्युअर्स ज्यूहरूले एकमुष्ट यहाँलाई म सेवारो टक्राउन चाहन्छु र केही मैले कमेन्टहरू हेरिरहेको छु। खासै किराँती अनुप लिम्बू, हाई सेवारो फ्रम धनकुटा बसन्तपुरबाट हेर्दैछु। उहाँले हेर्दै, उहाँलाई नै अत्यन्तै धेरै धन्यवाद। भीमा खजुमज्यूले चाहिँ थिबोङसा याक्थुङ बा हो उहाँ भने म सच्याउन चाहन्छु। थिबोङसा याक्थुङ बा हो उहाँ। भीमा खजिम ज्यूले चाहिँ लिम्बू पत्रकारिताभित्र अट्छ या अट्दैन, विगतमा लिम्बुवानका विभिन्न जिल्लाबाट लिम्बू भाषा र लिपिबाट प्रकाशित हवाई पत्रिकालाई पनि सम्झने हो कि भन्नुभएको छ। हो, पक्कै पनि लिम्बू मातृभाषाको पत्रकारिताको सन्दर्भमा पनि चाहिँ हवाई पत्रिकाले पनि अतुलनीय योगदान रहेको छ। यो विभिन्न जिल्लामा दशक अगाडि एराउन्डमा प्रकाशित हुन्थ्यो। अहिले चाहिँ मैले चाहिँ हवाई पत्रिकाको नामहरू लिइनँ र पक्कै पनि मातृभाषा पत्रकारिताको निम्ति त्यो विषयमा जोडेर लानु पर्थ्यो। मैले केही टिप्पणी गरेँ, समय अभावले यहाँहरूलाई चाहिँ मैले पस्कन सकिनँ। पक्कै पनि हो, समेट्नु चाहिँ पर्ने थियो। सुझावको निम्ति यहाँलाई धन्यवाद। मैले यहाँहरूको सरसरी कमेन्टहरू हेरेँ र कमेन्टमा खासै गरी मेरो चाहिँ आफ्नो भनाइहरू राख्ने चाहिँ विषयवस्तु यहाँले उठान नगर्नु भएको र मैले एकमुष्ट अघि पनि भने एकमुष्ट यहाँलाई सेवाहरू र विभिन्न ठाउँबाट यहाँहरूले चाहिँ मेरो कुरालाई सुनेर हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, लाइक गरिदिनु भयो र सेयर गरिदिनु भयो। मैले अघि पनि भने युनिभर्सिटीमा चाहिँ ब्याचलर स्नातकोत्तर तहमा त्यत्रो वर्ष पढाइ हुने पत्रकारिता भन्ने विषयमा चाहिँ मैले 1 घन्टा एराउन्डमा चाहिँ
बोल्ने चाहिँ प्रयत्न गरेँ। यो बोल्ने प्रयत्न गर्ने क्रममा चाहिँ मैले जे जति विषयवस्तुहरू राखेँ मैले चाहिँ विभिन्न क्षेत्रबाट अध्ययन गरेर अनलाइनबाट विभिन्न मिडियाको माध्यमबाट भनौँ न, मिडियाको माध्यमबाट मैले चाहिँ अध्ययन गरेर चाहिँ बोलेँ। यो बोल्ने क्रममा चाहिँ त्रुटि पनि भयो होला, जस्तै केमा चाहिँ त्रुटि भयो होला। यहाँले चाहिँ त्यो त्रुटिलाई चाहिँ सच्याइ दिनुहुनेछ र यो मातृभाषा पत्रकारिताको विषयमा चाहिँ थप गहन अध्ययन गरेर मैले विभिन्न सञ्चारको माध्यममा चाहिँ प्रकाशन गर्ने मैले चाहिँ सोचेको छु। त्यसो भएको हुनाले यहाँले फिडब्याक दिनुभयो भने म थप यो विषयलाई चाहिँ परिष्कृत परिमार्जित गर्नेछु। अन्त्यमा लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिले चाहिँ यो फेसबुक लाइभ मार्फत याक्थुङ पत्रकारिता भन्ने शीर्षकमा बोल्ने अवसर दिनुभएकोमा यहाँलाई अत्यन्तै टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि अझै लिम्बू विद्यार्थी मञ्चले चाहिँ सृजनात्मक कार्यक्रमहरू गर्दै लानुहुनेछ। त्यसमा चाहिँ मेरो निवर्तमान अध्यक्ष भएको हुनुको नाताले रचनात्मक सहयोग गर्ने प्रतिबद्धतासहित लिम्बू विद्यार्थी मञ्चको फेरि म भन्छु यो लाइभ फेसबुक कार्यक्रम जो मेरो पहिलो पनि हो, यो पहिलो बोल्ने अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट समग्र लिम्बू विद्यार्थीको केन्द्र कार्य समितिको टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो विषय यहीँ बिट मार्न चाहन्छु। नोगेन सेवारो।